क्रिस्चियन युनियन अफ गौमुखीका सम्पूर्ण विश्वासी मित्रहरू र अगुवाहरू सबैलाई जय मसीह भन्न चाहन्छु र त्यसका साथसाथै विशेष गरी डाक्टर गौतम न्यौपानेलाई पनि म धेरै धन्यवाद भन्न चाहन्छु कारण विगत केही वर्षदेखि हामी फेसबुकको माध्यमबाट एक अर्कासँग धेरै नजिक हुन पुगेका छौँ र नेपालको र विशेष गरी मध्यपश्चिमाञ्चलका विभिन्न जिल्लाहरूमा विभिन्न प्रकारका सामाजिक तथा आत्मिक कार्यक्रममा डाक्टर गौतमले जुन प्रकारको योगदान पुर्याउँदै आउनुभएको छ, चासो देखाउनु भएको छ र सेवकाईको क्षेत्रमा विशेष गरी उहाँको जुन बोझ र दर्शन छ त्यसको लागि म धेरै धन्यवाद दिन्छु प्रभुलाई कि नेपाली जनसमुदायमा पनि हामी यस्ता व्यक्तिहरूलाई भेट्टाउँदछौँ जो साँच्चै परमेश्वरको राज्य र धार्मिकताको लागि भोकाएका छन्। त्यसैको सेरोफेरोमा रहेर यहाँहरू जतिजना पनि यो युनियनमा यो सङ्गतिमा गाभिनु भएको छ, प्युठान, सल्यान, दाङ विभिन्न यी मध्यपश्चिमाञ्चलका जिल्लाहरूमा र त्यसका साथसाथै त्यहाँबाट विभिन्न देशमा छरफष्ट भई बस्नुभएका मित्रहरू सबैलाई पनि परमेश्वरले आशिष दिनुभएको होस्। आज म यहाँको सामनेमा दोस्रो पटक यसरी अनलाइनको माध्यमबाट प्रस्तुत हुँदैछु। आशा छ कुनै दिन शारीरिक रूपले पनि यी प्युठान, सल्यान, दाङतिरका जिल्लाहरूमा त्यहाँका विश्वासीहरूको सेवाकाईमा कार्यक्रममा व्यक्तिगत रूपले उपस्थित भएर पनि सेवा गर्ने मौका प्रभुले दिनुहुनेछ भन्ने मलाई विश्वास छ। त्यो दिन नआउन्जेलसम्म यस किसिमले अनलाइनको माध्यमबाट नै यहाँहरूसँग भेटघाट गर्ने मौका पाउँदा मलाई धेरै खुसी लागेको छ र विशेष गरी यहाँहरूले वर्षमा एकपटक यसरी उपवाससहित 3 दिनको विशेष कार्यक्रम राख्नुहुन्छ र यस किसिमले जब परमेश्वरका मानिसहरूले आफैलाई नम्र बनाएर उहाँको राज्य र धार्मिकताको खोजी गर्दछन् भने परमेश्वरले त्यो ठाउँमा, त्यो देशमा, त्यो समाजमा, त्यो व्यक्तिको जीवनमा निश्चय नै काम गर्नुहुन्छ। परमेश्वरको राज्य र धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरूलाई परमेश्वरले तृप्त पार्नु नै हुन्छ मित्रहरू। त्यसै कारण मलाई यो मौका दिनुभएको लागि फेरि पनि एकपटक म धन्यवाद भन्न चाहन्छु र यो लाइभमा भाग लिने हुने मित्रका साथसाथै पछि यो रेकर्डेड मेसेज सुन्नुहुने मित्रहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको छ। यहाँहरूको यो 3 दिने कार्यक्रम जो उपवास सहित सुरु गर्नुहुन्छ र उपवास, पश्चाताप, प्रार्थना र यो वर्षको जुन थीम तपाईँले छान्नु भएको छ पश्चातापका साथसाथै आत्मिक जागृति, परमेश्वरको पुनर्स्थापना, पुनर्जागृति, यी सबै कुराहरूमा प्रभुले आशिष दिनुभएको होस्, अनुग्रह गर्नुभएको होस् र तपाईँ हाम्रो सेवाकाईमा आत्मिक जागृति आएको होस् भन्ने मेरो पनि प्रार्थना र शुभकामना छ। र त्यसैको सिलसिलामा यहाँको सामनेमा आज मैले लुकाको सुसमाचार 9 अध्यायबाट मेरो वचनलाई प्रस्तुत गर्न खोजेको छु र मेरो शीर्षक तपाईँले सायद यो लाइभको माथि देख्नु भएको छ होला कि येशू ख्रीष्ट सबैका लागि होइन तर कसैका लागि उहाँ सबै थोक हुनुहुन्छ। Jesus is not for everyone but for some he is everything। लुका 9 अध्यायको 51-52 पदबाट येशू ख्रीष्ट गलिलको प्रान्तबाट अब क्रुसको अन्तिम कार्य सिद्ध्याउनको लागि यरुशलेमतिर जानको लागि निर्णय गर्नुहुन्छ। लुका 9 देखि लुकाको सुसमाचारको अन्त्यसम्म यो लामो सेक्सन छ जसलाई लुकाले येशू प्रभुको अन्तिम यात्रा भन्ने जस्तै देखाउन खोजेको छ। गलिलबाट उहाँले यात्रा सुरु गर्नुभयो कल्भरी क्रुससम्म जानको लागि। येशू ख्रीष्ट सबैका लागि होइन तर कसैका लागि उहाँ सबै थोक हो भन्ने कुरा लुकाको सुसमाचार 9 अध्यायको 57 पदबाट यसरी पढौँ। उहाँहरू बाटोमा जाँदै गर्नुहुँदा यो सामरियाले जान नदिएपछि सामरिया छोडेर उहाँ यर्दनको पूर्वतिर लाग्नुभयो।
जाँदै गर्नुहुँदा एकजना मानिसले उहाँलाई भन्यो, हे प्रभु, तपाईँ जता जानुहुन्छ म तपाईँको पछि लाग्नेछु। तब येशूले त्यसलाई भन्नुभयो, स्यालका दुला छन् र आकाशका चराचुरुङ्गीहरूका गुण, तर मानिसको पुत्रको त शिर राख्ने ठाउँ पनि छैन। उहाँले अर्कोलाई भन्नुभयो, मेरो पछि लाग। तर त्यसले भन्यो, पहिले मेरा बाबुलाई गाड्न जान दिनुहोस्। उहाँले त्यसलाई भन्नुभयो, मुर्दाहरूलाई आफ्नै मुर्दा गाड्न देऊ, तर तिमी गएर परमेश्वरका राज्यको सुसमाचार प्रचार गर। अर्काले पनि भन्यो, हे प्रभु, म तपाईँको पछि लाग्नेछु, तर पहिले आफ्नो घरमा हुनेहरूबाट मलाई बिदा लिन दिनुहोस्। तर येशूले त्यसलाई भन्नुभयो, आफ्नो हात हलोमा लगाएर पछिल्लोतिर हेर्ने कोही पनि परमेश्वरको राज्यको योग्य हुने छैन। यस किसिमले तीनजना व्यक्तिसँग यीशु प्रभुको जम्का भेट हुन्छ। एउटाले आएर भन्छ, प्रभु तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जानेछु। अनि त्यसलाई प्रत्युत्तर दिँदा प्रभुले भन्नुहुन्छ, चराचुरुङ्गीका गुण छन्, स्यालहरूका दुलाहरू छन्, तर मेरो त शिर राख्ने ठाउँ पनि छैन। त यहाँबाट के देखिन्छ भने यो व्यक्ति येशूको पछि लाग्नुको मुख्य उद्देश्य ऊ संसारको सुख र सुविधा खोज्न आएको थियो। त्यसबाट हामी यो स्पष्ट भन्न सक्छौँ, येशू ख्रीष्ट संसारको सुख र सुविधा खोज्ने व्यक्तिको लागि होइन। जो कोही येशूलाई विश्वास गर्दाखेरि संसारमा भौतिक चीज वस्तुको फाइदाको आशा राखेर येशूको पछि आउँछ भने त्यस्ता व्यक्तिको लागि येशू प्रभुको काम छैन। येशू प्रभु त्यो व्यक्तिको लागि कुनै फाइदाको ठहरिनु हुने छैन। यो व्यक्ति किन यस्तो भौतिक आशामा आएको थियो भनेर भन्न सक्छौँ भने येशू प्रभुको जवाबमा त्यो व्यक्तिको अवस्था झल्किएको छ। उसले आएर प्रभु तपाईँ जहाँ जानुहुन्छ म तपाईँको पछि लाग्नेछु। यसो हेर्दा त्यो व्यक्ति एकदमै येशूको पछि लाग्नको लागि तयार भएको देखिन्छ। तर प्रभुले मानिसका सबै कुराहरू जान्नुहुन्छ, देख्नुहुन्छ र त्यो व्यक्तिभित्रबाट भएको गलत आशय पनि प्रभुले देख्नुहुन्छ र त्यसै कारण उहाँले त्यसलाई कुनै प्रकारको धोकामा पार्न चाहनुहुन्न। कारण येशू ख्रीष्ट मानिसका भौतिक आवश्यकता पूर्ति गर्नको लागि मात्र आउनु भएको होइन। येशू ख्रीष्ट गलिलबाट यरुशलेम जाँदै हुनुहुन्थ्यो अनि त्यो जानुको मुख्य उद्देश्य अब उहाँ कल्भरी क्रुसमा मर्नुपर्ने थियो। अनि त्यो मर्नुको मुख्य उद्देश्य पनि मानिसलाई पाप र अधर्म र त्यसपछि पापको ज्याला मृत्युबाट बचाउनु थियो। मानिसको पापको लागि बलि हुनु थियो। येशू ख्रीष्ट संसारमा आउनुको मुख्य उद्देश्य नै कल्भरी क्रुसमा मानिसको पापको बलि भएर मानिसलाई मृत्युबाट मुक्ति दिनु, पापबाट मुक्ति दिनु, नरकबाट स्वर्ग लैजानु थियो। त्यो उद्देश्य जब मानिसले बुझ्दैन र येशू ख्रीष्टलाई एउटा असल व्यक्ति, फाइदाजनक व्यक्ति, येशूसँग सम्बन्ध राख्दाखेरि संसारका भौतिक शक्ति, सम्पत्ति र सुविधाहरू प्राप्त गर्ने सम्भावना देखेर कोही येशूको पछि आउँछ भनेदेखि त्यसको लागि येशूको कुनै काम छैन। त्यसै कारण प्रभुले बडो स्पष्ट भाषामा त्यो व्यक्तिलाई भन्छ, हेर मित्र, तिमीले सोचेका छौ मेरो पछि लाग्यो भनेदेखि त तिमीलाई ऐश आराम होला, सुख विलास होला, संसारका सुविधाहरू प्राप्त गरौँला जस्तो लाग्या होला। तर वास्तवमा म तिमीलाई स्पष्ट भन्न चाहन्छु, मेरो पछि लागेको खण्डमा तिमीलाई बस्ने ठाउँ पनि हुने छैन। शिर ओत लाग्ने ठाउँ पनि नहुन सक्छ। के तिमी मेरो पछि लाग्न चाहन्छौ? चराचुरुङ्गीका बरु गुण हुन्छन्, स्यालहरूको बस्ने पनि दुलाहरू हुन्छन्, तर मेरो त आफ्नो केही पनि छैन। यो संसारमा मेरो आफ्नो बस्ने ठाउँ पनि छैन। यस किसिमले येशू ख्रीष्ट ती व्यक्तिको लागि होइन जो संसारका सुख सुविधाहरू खोज्नको लागि येशूको पछि आउन चाहन्छन्। ती व्यक्तिहरू अन्तिममा साह्रै निराश भएर फर्किनेछन्। निराश मात्र होइन, ती व्यक्तिहरू त्यसपछि परमेश्वरको राज्यको लागि घातक व्यक्ति बन्नेछन्। आज धेरै ख्रीष्ट विरोधीहरूलाई तपाईँले हेर्नुभयो भने विशेष गरी नेपाली परिवेशमा अधिकांश यी ख्रीष्ट विरोधी, चर्च विरोधी, क्रिस्चियन विरोधी ती मानिसहरू हुन् जो एकपटक चर्चमा केही पाइन्छ कि भन्ने आशाले आएका थिए।
कारण यो नेपाल, भारत यी गरिब देशमा के छ भने क्रिस्टियानिटी, क्रिस्चियन विश्वास चाहिँ साम्राज्य शक्तिको एउटा धर्म हो। बेलायती साम्राज्य संसारभरि फैलिएको कारण अनि कता-कता अहिलेसम्म पनि मानिसको आँखामा एउटा अँध्यारो पट्टी के लागेको छ भने क्रिस्चियन विश्वास चाहिँ पश्चिमा देशको, विशेष गरी बेलायतको, पहिला त अब त बेलायत त सिद्धिसक्यो, बेलायतको शक्ति एकदमै कमजोर हुँदै गयो। अब अमेरिका, त्यसकारण यो क्रिस्चियन एउटा शक्तिशाली राज्य, साम्राज्य र राष्ट्रको धर्म भएको कारण पक्कै पनि यी राष्ट्रहरूले धर्मद्वारा अरू राष्ट्रमा कब्जा गर्न चाहन्छन्। त्यसै कारण पैसा दिएको कारण मानिसहरू यीशुमा विश्वास गर्छन् भन्ने गलत धारणा, गलत समाचार आज हाम्रा समाचार माध्यमहरू, राजनैतिक नेताहरू, यहाँसम्म कि विद्वान व्यक्तित्वहरूले पनि यस्ता खालका वक्तव्यहरू निकाल्छन् बेला बखतमा कि नेपालमा क्रिस्चियनहरू बढ्नुको मुख्य उद्देश्य यिनीहरूलाई कतै विदेशबाट पैसा आएको छ। अनि जब यस्तो प्रकारको गलत समाचार मानिसहरूले सुन्छन्, कहिलेकाहीँ दुःख कष्ट आउँदा, आपद विपद आउँदा लाग्छ होला, ओहो क्रिस्चियनहरू त पैसाको कारण धर्म परिवर्तन गर्छन् भन्ने सुनेको छु, त्यसकारण मेरो पनि दुःख कष्ट छ, केही गरी मैले पनि धर्म परिवर्तन गर्ने विचार गरेको खण्डमा कतै क्रिस्चियनहरूले सहायता गर्छन् कि भन्ने उद्देश्यले धेरै मानिसहरू चर्चमा पनि आएको पाइन्छ। तर जब उहाँहरू चर्चमा आउनुहुन्छ, थाहा पाउनुहुन्छ वास्तवमा यहाँ त केही पनि पाइँदो रहेनछ, उल्टै चर्चको कार्यक्रमलाई अगाडि लैजान, गतिविधिहरूलाई अगाडि लैजान हरेक सदस्यले आफ्नो औकात अनुसारको भेटी र योगदानहरू पुर्याउनु पर्ने रहेछ र बाइबलले नै बडो स्पष्ट भाषामा हामीलाई लिनको लागि होइन, दिनको लागि बोलाएको कुरो थाहा पाउनुहुन्छ। त्यसपछि उहाँहरू निराश भएर फर्किनुहुन्छ र फर्किने मात्र होइन, कति त पछि गएर क्रिस्चियनहरूको खैरो खन्न थाल्दछन्। आफ्नो स्वार्थी उद्देश्य प्राप्त नभएपछि अनि एकपट्टि आफूलाई नै आत्मदोष हुन्छ कि म वास्तवमा यदि क्रिस्चियनहरूले अलिअलि सहायता गरेको भए म धर्म पनि परिवर्तन गरिदिन्थे भन्ने जुन प्रकारको गलत सोच थियो, त्यसले गर्दा उनीहरूको विवेकमा दोष लागेको छ। जब मानिसको भित्रपट्टि आत्मदोष हुन्छ अनि आत्मदोष उसको हृदयले उसलाई दोषाइरहेछ, उसको विवेकले उसलाई दोष्याछ भनेदेखि त्यो दोषको प्रायश्चित गर्नुको सट्टामा ऊ त्यसपछि अरूलाई दोष दिन चाहन्छ। अनि सबभन्दा राम्रो उपाय कस्तो भने यी क्रिस्चियनहरू देशद्रोही हुन्, यी क्रिस्चियनहरू राष्ट्र विरोधीहरू हुन्, यी क्रिस्चियनहरू पैसाको लागि आएका हुन् भनेर यस किसिमले ती व्यक्तिहरू अब परमेश्वरको राज्यको लागि काम लाग्ने हुनुको सट्टामा परमेश्वरको राज्यमा बाधा पुर्याउने व्यक्ति बन्दछन् र उनीहरू आफ्नो जीवनमा पनि कहिल्यै खुसी हुँदैनन्। त्यसपछि जबसम्म हाम्रो भित्र हृदयले, हाम्रो विवेकले दिएको दोषलाई जबसम्म हामी स्वीकार गर्दैनौँ, त्यसबाट पश्चाताप गर्दैनौँ, प्रायश्चित गर्दैनौँ भनेदेखि त्यो व्यक्तिको जीवनमा कहिले पनि शान्ति हुँदैन। यसै कारण येशू प्रभु ती व्यक्तिको लागि कुनै कामको होइन जो संसारको सुख र सुविधा खोज्न चर्चमा आउँछन् अथवा बाइबल पढ्न चाहन्छन्, येशूको चेला बन्न चाहन्छन्, त्यस्तालाई प्रभुले भन्नुहुन्छ तिमीहरूको अवस्था अहिलेको भन्दा पछि झन् नाजुक हुनेछ कि तिमी तयार छौ? चराचुरुङ्गीले गुण जस्तो पनि तिमीलाई मिल्ने छैन, स्यालका धुलो जस्तो पनि यो संसारमा मिल्ने छैन कि यीशुलाई पछ्याउन तयार छौ भनेर त्यो प्रश्न ठाडिएको छ। त्यसै कारण तपाईँ र म जसले ख्रीष्ट येशूलाई विश्वास गरेका छौँ, हामीले आफैले आफूलाई यो प्रश्न गर्नु परेको छ कि म के को लागि येशूमा विश्वास गरिरहेछु, किन मैले ख्रीष्टलाई विश्वास गरेँ, कुन उद्देश्यको लागि म ख्रीष्टमा आएको छु। त्यो एउटा कुरो त येशू ख्रीष्ट संसारको सुख सुविधा, आर्थिक लोभ लालचमा आउने व्यक्तिको लागि हुँदै होइन, कुनै कामको छैन येशू ख्रीष्ट त्यस्ता व्यक्तिको लागि। दोस्रो कुरो हामीले त्यो पदमै के अरे त्यही खण्डमा पढ्दैछौँ 59 र 60 पदमा उहाँले अर्को एउटा व्यक्तिलाई त्यसै समयमा बोलाउनुहुन्छ। उहाँले अर्कालाई भन्नुभयो मेरो पछि लाग, तर त्यसले भन्यो पहिले मेरा बाबुलाई गाड्न जान दिनुहोस्। पहिलो व्यक्तिले चाहिँ आफै आएर भन्छ प्रभु तपाईँ जता जानुहुन्छ म तपाईँको पछि लाग्नेछु। अनि त्यसलाई प्रभुले भन्नुभयो मित्र मेरो पछि लागेर तिमीलाई कुनै फाइदा छैन।
दोस्रो व्यक्तिलाई चाहिँ प्रभुले आफैले भन्नुभयो मेरो पछि लाग, तर त्यसले चाहिँ भन्छ पहिले मेरा बाबुलाई गाड्न जान दिनुहोस्। यसो हेर्दाखेरि यो व्यक्तिको मनमा यसुलाई पछ्याउने मन त छ। त्यसै कारण त्यो ढलपल भरेको बेलामा येशू प्रभुले त्यसलाई निमन्त्रणा दिनुहुन्छ, मेरो पछि लाग। अनि उसले चाहिँ मेरा बाबुलाई गाड्न जान दिनुहोस्। यसको मतलब उसको बुवा घरमा बितेको र गाडेर आउँछु भन्नेको होइन। यो चाहिँ वृद्ध आमा-बाबुप्रति आफ्ना छोराछोरीले गर्नुपर्ने जिम्मेवारी पहिला वहन गर्न दिनुहोस्। पहिला मेरो बाबुआमाप्रतिको जिम्मेवारी, मेरो परम्परागत जिम्मेवारी छ, मेरो नैतिक जिम्मेवारी छ, त्यसलाई म पहिला पुरा गरेर आउँछु, त्यसपछि म तपाईँको पछि लाग्नेछु भन्दाखेरि प्रभु येशूले 60 पदमा त्यसलाई भन्नुभयो, मुर्दाहरूलाई आफ्नै मुर्दा गाड्न देऊ, तर तिमी गएर परमेश्वरको राज्यको सुसमाचार प्रचार गर। त यो व्यक्ति साँच्चै नै परमेश्वरको राज्यमा आउन त चाहन्थ्यो, तर परम्पराले गर्दाखेरि, आफ्ना रीतिरिवाजले गर्दाखेरि, बाबुआमाप्रतिको जिम्मेवारी वहन गर्ने उद्देश्यले वृद्ध भएका बाबुआमालाई पूर्ण रूपले स्याहार सुहार गरिसकेपछि, बाबुआमालाई पहिलो स्थानमा राखिसकेपछि, सामाजिक जिम्मेवारीहरू पुरा गरिसकेपछि बल्ल म तपाईँको पछि लागेर बल्ल त्यसपछि म सुसमाचार प्रचार गर्नेछु भन्दाखेरि हामी यहाँबाट स्पष्ट रूपले के भन्न सक्छौँ भनेदेखि येशू प्रभु ती व्यक्तिका लागि पनि होइनन् जसले मानवीय परम्परा र सामाजिक जिम्मेवारीलाई परमेश्वरको राज्यभन्दा माथिल्लो स्थानमा राख्न चाहन्छन्। येशू प्रभुले आमा बाबुको आदर नगर भनेको होइन, इज्जत नगर भनेको पनि होइन, गर्नुपर्छ। बाइबलले त बडो स्पष्ट भाषामा भन्छ कि आमा बाबुलाई आदर गर्ने मानिसलाई परमेश्वरले आशिष दिनुहुन्छ। 10 आज्ञामा चौथो आज्ञामा आउँदछ कि आमा बाबुलाई आदर गर ताकि तिमीहरू लामो समयसम्म दीर्घायु हुन सक र जीवनका सबै क्षेत्रमा आशिषित हुन सक। प्रतिज्ञा सहितको आज्ञा हो आमा बाबुको आदर गर्नु। त यो व्यक्तिलाई प्रभुले आमा बाबुलाई छोडिदेऊ, अनादर गर भनेको होइन, तर उसको मनाशय चाहिँ के हो भनेदेखि मेरो सामाजिक दायित्व परमेश्वरको राज्यभन्दा ठुलो छ, मेरो नैतिक कर्तव्य परमेश्वरको राज्यभन्दा ठुलो छ र आमा बाबुलाई गर्नुपर्ने सेवा परमेश्वरलाई गर्नुपर्ने सेवाभन्दा महत्त्वपूर्ण छ। त्यसै कारण प्रभु म तपाईँको पछि अहिले लाग्न सक्दिनँ, त्यो पुरा गरिसकेपछि बल्ल म तपाईँको पछि लागेर परमेश्वरको राज्यको प्रचार गरौँला भन्दाखेरि हामी फेरि भन्न सक्छौँ यस किसिमले परमेश्वरको राज्यलाई दोस्रो स्थानमा राखेर मानवीय, सामाजिक, नैतिक जिम्मेवारीलाई पहिलो स्थानमा राख्ने व्यक्ति पनि ख्रीष्ट येशूको लागि काम लाग्दैन, ख्रीष्ट येशू पनि त्यसको लागि काम लाग्दैन। त येशू ख्रीष्ट सबैका लागि होइन मित्र। आज नेपाली परिवेशमा म पनि विदेशमा धेरै समय बसेँ। विदेशमा काम गर्दै गर्दा अथवा पढ्दै गर्दाखेरि धेरै मित्रहरूसँग मेरो जम्का भेट भयो। धेरै मित्रहरूलाई सुसमाचार सुनाउने मौका पनि पाएँ र धेरै मित्रहरू चर्चमा पनि आए, कतिले बप्तिस्मा पनि लिए। तर उहाँहरूको एउटा ठुलो समस्या तीमध्ये उहाँहरूले बडो स्पष्ट भाषामा भन्नु, पास्टर मलाई येशू मनपर्छ, मलाई बाइबल मनपर्छ, म साँच्चै उहाँमाथि विश्वास गर्न चाहन्छु, तर के गर्ने मेरा बाबुआमा हिन्दू छन् अथवा बुद्धिस्ट छन्, मुसलमान छन् र विशेष गरी हिन्दू परिवेशको कुरा गर्दाखेरि उहाँले भन्नुहुन्थ्यो बाबुआमा बितेपछि काजक्रिया गर्नुपर्छ, यो गर्नुपर्छ, त्यसै कारण म जब बाबुआमा बित्नुहुन्छ अथवा छोराले गर्नुपर्ने पुरा कर्तव्य गरिसकेपछि म विश्वास गर्नेछु भन्ने थुप्रै मित्रहरूसँग मेरो भेट भएको छ। अनि मैले उहाँलाई जबरजस्ती गरेन, ठिक छ तपाईँको इच्छाअनुसार गर्नुहोस्। अनि कतिको चाहिँ विवाहको समस्या, अब क्रिस्चियन भएपछि बिहा गर्न गाह्रो हुन्छ, परिवारले समाजले छोरीचेली दिँदैनन्। त्यसै कारण पास्टर म पहिला नेपाल फर्केपछि एउटा आफ्नै परम्परागत हिसाबले बिहा गर्छु र बिहा गरिसकेपछि बल्ल म यसुलाई विश्वास गरौँला। यस्तै यस्तै खालका सामाजिक रीतिरिवाज र दायित्वहरू पुरा गर्नको लागि उहाँहरूले येशू ख्रीष्टलाई दोस्रो दर्जामा राखिदिनुहुन्छ। त त्यस्ता व्यक्तिको लागि पनि सायद येशू ख्रीष्टको कुनै फाइदा छैन। त्यस्ता व्यक्तिले येशू ख्रीष्टलाई पछ्याउँदाखेरि केही फाइदा छैन। त उहाँ त्यस्ता मित्रहरूको लागि पनि होइन जसले परमेश्वर र उहाँको राज्यको महत्त्व बुझ्न सकेको छैन र सामाजिक दायित्वकै साङ्लाले
बाँधिएका छन्, परम्पराका साङ्लाले बाँधिएका छन्, रीतिरिवाज र रूढिवादीका साङ्लाहरूले बाँधिएका छन् र आफ्नो विवेकले मन पराएको कुरो, आफ्नो मनले मन पराएको, दिमागले थाहा पाएको यो कुरो सही हो भनेको थाहा पाउँदै पनि समाजको डर, रीतिरिवाज, रूढिवादी र परम्पराका साङ्लाहरूलाई छिनाल्न नसक्ने व्यक्तिको लागि पनि येशू प्रभु होइन। तेस्रो व्यक्तिको लागि अर्को एउटा सन्देश यहाँ देखिन्छ। 61 र 62 पदमा अर्काले पनि भन्यो, प्रभु म तपाईँको पछि लाग्नेछु, तर पहिले आफ्नो घरमा हुनेहरूबाट मलाई बिदा लिन दिनुहोस्। पहिलो व्यक्तिले पनि भन्यो, म तपाईँको पछि लाग्नेछु। दोस्रो व्यक्तिलाई त प्रभुले नै बोलायो, तर त्यसले पनि भन्छ, अहिले म लाग्न सक्दिनँ। तेस्रो व्यक्ति भन्छ, म तपाईँको पछि लाग्नेछु, तर पहिले आफ्नो घरमा हुनेहरूबाट मलाई बिदा लिन दिनुहोस्। तर येशूले त्यसलाई भन्नुभयो, आफ्नो हात हलोमा लगाएर पछिल्तिर हेर्ने कोही पनि परमेश्वरको राज्यको योग्यको हुँदैन। त यो तेस्रो व्यक्तिलाई जब प्रभुले सम्बोधन गर्नुहुन्छ, त्यहाँबाट हामी के भन्न सक्छौँ भनेदेखि सबै व्यक्तिलाई खुसी पार्न चाहने मानिसको निम्ति पनि येशू प्रभु होइन। कारण यो व्यक्तिको घर परिवार आफन्त छन् र येशूको पछि पनि यो लाग्न चाहन्थ्यो, तर उसलाई डर के थियो भनेदेखि केही गरी म येशूको पछि लागेँ भने घरका मान्छे रिसाउँछन् कि, त्यसकारण पहिले म आफ्नो घरमा गएर परिवारका सदस्यहरूसँग पर्मिसन के भन्छ अनुमति लिएर आउँछु। र कहिलेकाहीँ के हुन्थ्यो भने हाम्रो समाजमा पनि के हुन्छ भने घर परिवार आमा बाबु हामीसँग रिसाए रुष्ट भयो भनेदेखि अंश नदिने, यो एउटा बडो ठुलो समस्या छ। र सायद यो व्यक्तिको पनि समस्या त्यस्तै हुनसक्छ। म पहिला घरका मान्छेलाई खुसी पारेर आउँछु प्रभु, त्यसपछि म तपाईँको पछि लाग्नेछु भन्दाखेरि प्रभुले भन्नुहुन्छ, यदि मेरो पछि लाग्न चाहन्छौ भने म स्पष्ट भन्छु, तिमीले अब पछि फर्केर हेर्नु हुँदैन। तर पछिल्तिर फर्किन चाहन्छौ भने तिमी पनि मेरो चेला हुन लायक छैन, अथवा मेरो काम छैन तिम्रो लागि। हलोमा हात राखेर पछिल्तिर हेर्ने मेरो राज्यको योग्यको छैन। त ईश्वरलाई विश्वास गर्छु भन्ने मन पनि छ, तर यता पछि ओहो मेरो परिवारले के भन्ला, मेरो इष्टमित्रहरूले के भन्लान्, समाजले के भन्ला, के गरी भोलि मैले अंश पो गुमाउँछु कि भनेर उसले दुवैतिर ठिक्क पार्न चाहन्छ, दुवै संसारमा खुट्टा हाल्न चाहन्छ यो व्यक्ति। अनि त्यस्तालाई प्रभुले भन्नुहुन्छ, त्यस्तो खालको व्यक्तिको लागि पनि म आएको होइन। त्यो कुरो याद गर्दै गर्दा मलाई आफ्नो सम्झना आउँछ। जब मैले ख्रिस्टलाई विश्वास गरेको कुरो घरमा बताएँ, आमा बाबु सबैको सामनेमा मैले भने म ख्रिस्ट येशूमा विश्वास गर्ने व्यक्ति भए आजदेखि भन्दाखेरि त्यो घरमा कोलाहल मचिएको थियो। साँझको पख मैले यो कुरो राखेको थिएँ। यो तिहारको समय थियो, भोलिपल्ट भाइटिका थियो। मलाई डर के लागेको थियो भनेदेखि भाइटिकाको दिनमा बहिनीहरूले टिका लाउँछन्। अब भर्खर विश्वास गरेको, यो धेरै कुराहरू थाहा थिएन। क्रिस्चियन बन्न के गर्नुपर्छ, कसो गर्नुपर्छ। किताब पढ्दा पढ्दै ख्रिस्ट येशूमा विश्वास गरेको। त्यसपछि बाइबल हातमा पर्यो र क्रिस्चियन मित्रहरूसँग भेटघाट भएको थियो र छोटो मोटो नलेज ज्ञान मात्र थियो विश्वासमा के गर्नुपर्छ, कसो गर्नुपर्छ। अब अहिलेको जस्तो दिमाग भएको भए सायद म त्यतिखेर बाबुआमालाई अझ राम्रो गरी सम्झाउन सक्थेँ होला। त्यतिखेर त म 17-18 वर्षको जोस थियो, होस थिएन। अनि साँझपख मैले सबैलाई भने, भोलिपल्ट टिकाको दिनमा मलाई बहिनीहरूले टिका नलाउन् भन्ने उद्देश्यले त्यो मैले अग्रिम दिनमै आफ्नो विश्वास जाहेर गरेको थिएँ र सबैलाई बरु उल्टै येशूलाई तपाईँहरूले पनि विश्वास गर्नुहोस् भनेको थिएँ। साँझ त केही सबै चुपचाप लागेको थिएँ। भोलिपल्ट बिहान टिकाको समयमा जब मैले टिका इन्कार गर्दा निकै कोलाहल मचियो। अंशको कुरो पनि निस्क्यो र बुवालाई थाहा रहेछ क्रिस्चियनहरू काजक्रिया गर्दैन। त्यो त मलाई थाहा थिएन। त्यति बेलासम्म क्रिस्चियनहरूले काजक्रिया गर्नु हुँदैन यहाँ त्यहाँ भन्थ्यो पनि त। मलाई यति मात्रै थाहा थियो, येशू ख्रिस्ट मेरो पापको लागि आउनुभएको, म पापी हुँ, मलाई पापबाट मुक्ति चाहिएको छ, मलाई मुक्ति दिने प्रभु येशू नै हुनुहुन्छ। त्यसकारण म ख्रिस्टलाई विश्वास गर्छु भन्ने निश्चय मात्र गरेको थिएँ। बप्तिस्मा पनि लिएको थिएन। अनि मेरो सामनेमा चुनौती आएको थियो कि यदि मैले ख्रिस्टलाई विश्वास गरेको खण्डमा बाउले अंश दिने छैन।
बडो स्पष्ट रूपले काजक्रिया नगर्ने छोरालाई म अंश दिने छैन भनेर बाउ उफ्रेको कुरो, कराएको कुरो मेरो कानमा अझै पनि छ। त यस किसिमले मैले निर्णय गरेको थिएँ, हो म यो घरबाट बुवाआमाले मलाई एक टुक्रा अथवा एक सिनको दिएनन् भने पनि मलाई कुनै परवाह छैन। म ख्रीष्ट येशूको पछि लाग्नेछु। त्यो निर्णयले मेरो जीवनमा धेरै ठुलो भिन्नता ल्यायो मित्र। हुन त त्यो बेलामा सजिलो थिएन, भविष्य अन्धकार थियो, कहाँ जाने, के गर्ने, जीवनमा के गरौँला। विशेष गरी अब हामी जो कृषक परिवारका व्यक्तिहरू हौँ, कृषक पृष्ठभूमिबाट आएका छौँ, हाम्रो लागि त हाम्रो परिचय भनेको नै पुर्ख्यौली सम्पत्ति, जग्गा जमिन नै हो। त भने जब बाबुआमाले जग्गा जमिन पुर्ख्यौली सम्पत्तिबाटै वञ्चित गरिदिन्छु भनेपछि हामी एकदमै के भन्छ त्यो धागो काटिएको पङ्खा चङ्गा जस्तै हो। कहाँ जाने हो थाहा हुँदैन। परिचयहीन हुन्छौँ त्यसपछि हामी। सुकुम्बासी भन्ने शब्द जो हामी पाउँदछौँ त्यो आफैमा बडो दुःख लाग्दो शब्द हो। त यीशुको लागि सुकुम्बासी बन्न पनि तयार हुनुपर्ने रहेछ जिन्दगीमा। यदि ख्रीष्ट येशूबाट हामी केही कुरो प्राप्त गर्न चाहन्छौँ भने। त यहाँनिर 3 टा व्यक्तिको जीवनबाट मैले आजको वचनमा यही भन्न खोजेको कि येशू ख्रीष्ट सबैका लागि होइन, विशेष गरी संसारको सुख सुविधा र भौतिक फाइदाको लागि कोही आउन चाहन्छ भनेदेखि येशू ख्रीष्ट त्यस्ताका लागि पनि होइन। संसारका रीतिरिवाज परम्परालाई परमेश्वरको राज्यभन्दा माथिल्लो स्थानमा राख्ने व्यक्तिको लागि पनि येशू प्रभु आउनु भएको होइन। र आफ्नो स्वार्थपूर्तिको लागि सबै मानिसलाई खुसी पार्न चाहने व्यक्तिको लागि पनि येशू प्रभु आउनु भएको होइन। तर यस्तो स्थितिमा यी तीनैजना व्यक्तिहरू, जसै उदाहरणको लागि पहिलो व्यक्ति, प्रभु तपाईँको त शिर राख्ने ठाउँ पनि छैन, ओत लाग्ने ठाउँ पनि छैन, तपाईँ अब कल्वरी क्रुसमा मर्नको लागि जाँदै हुनुहुन्छ, तरै पनि म तपाईँको पछि लाग्नेछु भनेर आफ्नो जीवन पूर्ण रूपले सुम्पेर आएको व्यक्ति भएको भए। दोस्रो व्यक्ति जसलाई प्रभुले बोलाउनु भयो परमेश्वरको राज्य प्रचार गर भन्दाखेरि त्यो व्यक्तिले पनि हुन्छ प्रभु, हो मेरो घरमा आमा बाउ वृद्ध छन्, बुढा छन्, मैले उहाँहरूको हेरदेख रेखदेख गर्नुपर्छ, तापनि परमेश्वरको राज्य प्रचार गर्दै म त्यो गर्नेछु। प्रभु मलाई सहायता गर्नुहोस् मेरा आमा बाबुलाई हेर्नको लागि, उहाँहरूको पनि वास्ता गर्न मलाई मद्दत गर्नुहोस् र म तपाईँको राज्य प्रचार गर्नको लागि जस्तो सुकै त्याग तपस्या गर्न तयार छु भनेको भए। तेस्रो व्यक्तिले पनि आएर प्रभु घरमा त मान्छेहरू खुसी छैनन् मैले तपाईँमा विश्वास गर्दाखेरि, तापनि उहाँहरूले अहिले खुसी नमनाए पनि मलाई विश्वास छ एक दिन उहाँहरूले मलाई बुझ्नेछन्। त्यसकारण घरका आफन्त सदस्य घर परिवारलाई बेखुसी भएर पनि बनाएर पनि प्रभु म तपाईँलाई बेखुसी बनाउन चाहिँ चाहदिनँ। त्यसकारण तपाईँलाई खुसी पार्न संसारमा जस्तो सुकै बलिदान पनि दिन तयार छु भन्ने व्यक्तिको लागि मात्रै यीशु प्रभु सबै थोक हुनुहुन्छ भन्ने कुरा हामी मर्कुसको सुसमाचारबाट हेरौँ मित्रहरू। मर्कुस 10 अध्यायको 28 देखि 31 सम्म यीशु प्रभु धनी मानिसहरूको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो र भन्दै हुनुहुन्थ्यो कि जसले यस संसारको धन सम्पत्तिमा भरोसा राख्दछ त्यो मानिस स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैन। त्यसलाई अगाडि बढाउन उहाँले यसरी भन्नुहुन्छ, पत्रुसले उहाँलाई भने, हेर्नुहोस् हामीले सबै छोड्यौं र तपाईँको पछि लागेका छौं। येशूले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो निम्ति र सुसमाचारको खातिर घर वा दाजुभाइ वा दिदीबहिनी वा आमा बाबु वा छोराछोरीहरू वा जग्गा जमिन छोड्छ, हेर्नुहोस् है, यो तीनटै व्यक्तिको जीवनमा भौतिक समस्या र पारिवारिक सम्बन्धको समस्या देखिन्छ। अनि तिनै कुराहरूको बारेमा येशू प्रभुले उहाँको पछि लाग्ने अथवा जसका लागि उहाँ सबै थोक हुनुहुने हो त्यस्ता व्यक्तिलाई भन्नुहुन्छ, जसले आफ्ना आफन्तहरूका साथसाथै श्री सम्पत्ति पनि छोड्छ, 30 पद, त्यसले सतावटका साथसाथै 100 गुणा बढी घर, दाजुभाइ, दिदीबहिनी, आमा, छोराछोरी र जग्गा जमिन यसै समयमा पाउनेछ अनि आउँदो युगमा अनन्त जीवन। बडो गजबले प्रभुले यहाँनिर के भन्दै हुनुहुन्छ भने, यदि तिमी मेरो खातिर यी कुराहरू र यी सम्बन्धहरू बलिदान स्वरूप चढाउन सक्छौ भनेदेखि म तिमीलाई
तिमीले त्यागेको भन्दा 100 गुणा बढी यसै संसारमा सतावट सँगसँगै। अब यहाँनिर के छ भने मित्र, सतावट चाहिँ आउनेछ। तपाईँको घर परिवारका सदस्यहरूले तपाईँको विरोध गर्नेछन्, इष्टमित्र छरछिमेकले विरोध गर्नेछन्, सरकारले नै विरोध गर्ला, यहाँसम्म कि जेलनेल नै होला अथवा कतिपटक त ज्यानको बाजी नै लाग्ला। त यस किसिमले यदि कोही मेरो पछि आउन चाहन्छ भनेदेखि उसले मेरो खातिर आफ्ना सम्बन्धहरू र सम्पत्तिहरू पनि सेक्रिफाइस गर्न चाहन्छ भनेदेखि त्यो व्यक्तिलाई म 100 गुणा बढी दिनेछु। यो 100 गुणा भन्नाले यस्तो यो 100 गुणा हिसाब गर्नुभन्दा पनि यो गुणात्मक हिसाबले परमेश्वरले आशिष दिने कुरा यहाँ उल्लेख गरिएको छ। त मैले त्यसै कारण भनेको कसैका लागि चाहिँ यीशु प्रभु सबै थोक हो। सबैका लागि उहाँ होइन, तर कसैका लागि चाहिँ उहाँ सबै थोक हो। सबैका लागि उहाँ केही पनि नहुन सक्छ, तर कसैका लागि उहाँ श्री सम्पत्ति, घर, जग्गा, जमिन, सम्बन्ध, आमा बाबु, दाजुभाइ र त्यसका साथसाथै अनन्त जीवन। यीशु ख्रीष्ट कसैका लागि सबै थोक हो। अनि यी तीनजना व्यक्ति जस्तै अन्तिममा तर धेरै पहिला हुनेहरू पछिल्ला र पछिल्ला हुनेहरू चाहिँ पहिला हुनेछन्। यो किनभनेदेखि जो पहिलो हुन चाहन्छ, जो एकदमै तडक भडक गरेर आउँछ, आज पनि नेपालमा कतिपय यस्ता पास्टरहरू देख्नुहुन्छ जो भौतिक कुरामा व्यस्त छन्, श्री सम्पत्ति कमाउनमा व्यस्त छन्। उनीहरू निकै संसारका भौतिक उपलब्धिहरू चाहन्छन्, सफलता चाहन्छन्, तडक भडक गरिरहेका छन्। चर्चमा कतिपटक नाटक जस्तो देखिन्छ चर्चभित्र पनि। बडो दुःख लाग्दो कुरो छ मित्र। त्यसै कारण येशू ख्रीष्ट संसारको भौतिक सुविधा खोज्नका लागि आउनु भएको होइन, श्री सम्पत्तिको पछि लाग्नका लागि आउनु भएको होइन। यस्ता मानिसहरू केही समयसम्म उफ्रेलान्, चम्केलान्, तर परमेश्वरको राज्यमा यिनीहरू सेलाउँछन्। तर अरू यस्ता व्यक्ति जो एकदमै ओझेलमा परेका छन्, उनीहरूलाई मतलब छैन कुनै पास्टरले जेसुकै गरोस्, कुनै ख्रिस्टियनले जेसुकै गरोस्, उनीहरू ख्रिस्ट येशूको पछि लागेको कारण बरु उल्टै आफ्नो श्री सम्पत्ति येशूको खातिर दिएर आउँछन्। यस्ता व्यक्तिहरू परमेश्वरको राज्यमा सुरुमा त पछिल्ला थिए, तर जब ख्रिस्ट येशूको समय आउनेछ अघिल्ला हुनेछन्। तपाईँ र म किन ख्रिस्ट येशूको पछि लागेका छौँ र ख्रिस्ट येशूको पछि लाग्ने बेलामा हामीले के गुमायौँ मित्र? यीशु प्रभु हुनुहुन्छ, मेरो खातिर तिमीहरूले केही कुरो गुमाएका छौ भनेदेखि म 100 गुणा बढ्ता फिर्ता दिनेछु। भौतिक कुराको पछि लागेर आउने व्यक्ति पछि गएर कंगाल बेहाल हुन सक्छ भने आफ्ना भौतिक श्री सम्पत्तिको पनि माया मारेर यीशुको पछि आउने व्यक्तिको भौतिक आवश्यकता परमेश्वरले पूरा गर्नुहुन्छ। यहाँ बडो स्पष्ट भन्छ कि यसै संसारमा जग्गा जमिन, घर, आमा बाबु, श्री सम्पत्ति, छोराहरू सबै परमेश्वरले ल्याउनु हुनेछ र अनन्त जीवन। त्यसपछि अर्को एउटा पद पढेर म बन्द गर्न चाहन्छु। दोस्रो कुरो मत्ती 6 अध्यायको 25 पदबाटै पढ्यो भने अझ राम्रोसँग स्पष्ट बुझिन्थ्यो। तरै पनि म 31 देखि 33 पढ्छु। कारण आज धेरै मानिसहरू यीशुको पछि भौतिक कारणको लागि आउँछन् भने कतिपटक भौतिक कारणकै लागि हटेर पनि जान्छन्। त्यो दुईटा कुराहरू छन्, एउटा निराशा र अर्को अभिलाषा। यी दुवै कुराले हाम्रो विश्वासमा बडो गजबको घात पुर्याउँछन्। त यीशु ख्रीष्टले हामीलाई हाम्रा निराशा र अभिलाषाबाट मुक्ति दिन आउनु भएको हो। र त्यसै सिलसिलामा प्रभुले के खाउँला के पिउँला भनेर चिन्ता नगर भनेर लामो सन्देश दिइसकेपछि 31 देखि 33 पदमा हामी पढौँ मत्ती 6 को। यसकारण के खाउँला कि के पिउँला कि के पहिरौँला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन्, अर्थात् जसले ख्रीष्ट येशूलाई चिनेको छैन ती व्यक्तिहरू मात्रै संसारका भौतिक कुराको पछि लागेका छन्। तर तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भने जान्नुहुन्छ। तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिने छन्।
मत्ती 7को 7देखि 11 पद पनि पढ्नु भएको खण्डमा उहाँले फेरि त्यो कुरोलाई दोहोऱ्याउनुहुन्छ। माग त तिमीहरूलाई दिनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, गजगजाउ त तिमीहरूको निम्ति ढोका उघारिनेछ। तिमीहरू संसारका दुष्ट मानिस भएर पनि आफ्ना छोराछोरीले माछा माग्दा सर्प दिँदैनौ, रोटी माग्दा ढुङ्गा दिँदैनौ भने परमेश्वरले उहाँसँग माग्नेहरूलाई अझ कति बढ्ता गरी दिनुहुनेछ। रोमी 8:32मा परमेश्वरको वचनले भन्छ कि परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई त हाम्रो लागि बाँकी राख्नु भएन भने कि उहाँले हामीलाई चाहिने सबै असल थोकहरू दिनुहुने छैन र अवश्य दिनुहुनेछ। यसै कारण पावलले पनि गलाती 2:20 पदमा भन्नुहुन्छ, म संसारको लागि क्रुसमा मरिसकेको छु, त्यसकारण अब म जिउने म होइन तर ख्रिस्ट ममा जिउनुहुन्छ। जुन जीवन म अहिले बाँचिरहेको छु त्यो उहाँका पुत्रमा विश्वास गरेको कारण बाँचिरहेको छु, जसले मेरो लागि आफैलाई दिनुभयो। त यीशु ख्रिस्ट त्यो व्यक्तिका लागि सबै चिज हुनुहुन्छ, जसले आफ्नो सम्पूर्ण जीवन परमेश्वरमा समर्पित गरेको छ। ख्रिस्ट येशूमा आफ्नो जीवन पूर्ण रूपले समर्पित भएर आउने व्यक्तिका लागि येशू प्रभु सबै थोक हुनुहुन्छ। उसको भौतिक आवश्यकता पूरा गर्ने प्रतिज्ञा प्रभु गर्नुहुन्छ, उसको सामाजिक आवश्यकता पूरा गर्ने प्रतिज्ञा प्रभु गर्नुहुन्छ, उसको शारीरिक आवश्यकताहरू पूरा गर्ने प्रतिज्ञा प्रभु गर्नुहुन्छ र त्यसपछि अनन्त जीवन उसको सुरक्षित हुन्छ। यस किसिमले मित्र, आज यो तपाईँहरूको 3 दिनको यो सोलेम असेम्बली सेवा सम्मेलनमा भाग लिनुहुने र पछि यो सन्देश सुन्नुहुने मित्रहरूको सामनेमा यो वचनमा स्पष्ट राख्दैछु कि यदि तपाईँले आफ्नो जीवनका सर्वस्व यीशुको लागि त्याग्न सक्नुहुन्छ भने यीशुले तपाईँको लागि स्वर्गका सम्पूर्ण आशिषहरू दिनुभएको छ। यहाँसम्म कि उहाँको नामको खातिर कसैको लागि तपाईँले एक ग्लास चिसो पानी दिनुभएको छ भनेदेखि पनि त्यसको इनाम प्रभुले दिने प्रतिज्ञा गर्नुहुन्छ भने त तपाईँले उहाँको राज्यको लागि आफ्ना सम्बन्धहरू बलिदान गर्नुभयो, आफ्ना श्री सम्पत्ति र अंशहरू बलिदान गर्नुभयो। कतिपटक क्रिस्चियन भएको नाताले जागिरबाट निकालिदिएको छ। मलाई क्रिस्चियन भएको नाताले सुदूरपश्चिमाञ्चलमा त्यति बेलामा यो धनगढीमा ऐश्वर्य विद्या निकेतन भन्ने एउटा स्कुल निकै प्रख्यात स्कुल थियो। त्यहाँ कसरी कसरी मैले पढाउने काम पाएको थिएँ अनि त्यहाँ पढाउँदै विद्यार्थीहरूलाई र शिक्षकहरूलाई सुसमाचार सुनाएको प्रमाण भेट्टाएछ त्यहाँको स्कुलको सञ्चालकहरूले र पछि मलाई कि त 3 वर्ष जेल जानु पर्यो कि त जागिरबाट राजीनामा दिनु पर्यो भनेर 2टा प्रस्ताव राखे। एउटा जागिरको लागि बस्ने हो भने तिमीलाई मुद्दा हाल्छौँ हामी, नत्र यो स्कुलबाट जाऊ। जाने ठाउँ कतै थिएन र पनि कतिपटक यस्तो किसिमले आमा बाबुले अंश दिँदैनौँ। भोलि गएर तपाईँ कतिजना धनाढ्य व्यक्ति हुन सक्नुहुन्छ होला, तपाईँको ठुल्ठुलो बिजनेस होला, बाबुआमाले तँलाई केही पनि दिन्न, काठमाडौँ पोखरा ठुल्ठुला सहरमा तपाईँको घर जग्गा जमिन भएको व्यक्ति होला, त्यति बेलामा बाबुआमाले तँलाई 1 रुपियाँ पनि दिन्न भन्दाखेरि के तपाईँ ख्रिस्टलाई विश्वास गर्न तयार हुनुहुन्छ? यदि हुनुहुन्न भने येशू ख्रिस्ट तपाईँको लागि आउनुभएको होइन। त्यस्तै किसिमले सम्बन्ध पनि तपाईँ आफ्ना आमाबाउलाई साह्रै माया गर्नुहुन्छ, इज्जत गर्नुहुन्छ, तर आमाबाउले बडो स्पष्ट भन्नुभयो कि छोरा छोरी तैँले येशूलाई विश्वास गरिस् भनेदेखि तेरो मेरो कुनै सम्बन्ध छैन भन्दाखेरि तपाईँ के अब येशूलाई इन्कार गर्नुहुन्छ या के गर्नुहुन्छ? आमा बाबुलाई येशूभन्दा पहिलो स्थानमा राख्न चाहनुहुन्छ भनेदेखि तपाईँको लागि पनि येशू प्रभु आउनु भएको होइन। त्यसपछि आफ्नो स्वार्थपूर्तिको लागि सबै व्यक्तिलाई खुसी पारेर ठिक्क पारेर जीवन बिताउन चाहनुहुन्छ भने तपाईँको लागि पनि येशू प्रभु आउनुभएको होइन। उहाँ केवल त्यो व्यक्तिको लागि आउनुभयो जसले उहाँको खातिर आफ्नो प्राण दिन तयार हुन्छ, कल्वरी क्रुसमा जान तयार हुन्छ। कारण यो बेलामा येशू क्रुसमा जाँदै हुनुहुन्थ्यो। त्यसै कारण उहाँले भन्नुभयो यदि कोही मेरो पछि आउन चाहन्छ भनेदेखि त्यसले आफ्नो क्रुस उठाओस्, मर्नको लागि तयार होस्। अनि उहाँले भन्नुभएको छ यदि कसैले मेरो खातिर आफ्नो प्राण बचाउन चाहन्छ भनेदेखि त्यसले गुमाउनेछ, तर मेरो खातिर आफ्नो प्राण गुमाउन चाहन्छ भनेदेखि त्यसले त्यो बचाउनेछ। यो एउटा प्याराडक्स हो परमेश्वरको राज्यको लागि। त्यस्तै किसिमले येशू प्रभुको लागि तपाईँ र मैले भौतिक त्याग तपस्या गर्न सकेका छौँ भनेदेखि येशू प्रभुले हामीले त्यागेको भन्दा 100 गुणा बढ्ता दिने प्रतिज्ञा गर्नुभएको छ। त्यसै कारण ती व्यक्तिका लागि
येशू प्रभु सबै थोक हुनुहुन्छ, जसले आफ्नो जीवनमा उहाँलाई पहिलो स्थान दिएको छ। परमेश्वरको राज्य र धार्मिकता खोज्न चाहने व्यक्तिको लागि येशू प्रभुले कुनै कुरो बाँकी राख्नुहुने छैन। त्यो व्यक्तिलाई मद्दत गर्न, त्यो व्यक्तिलाई आशिष दिन, त्यसलाई उठाउन, त्यसलाई बनाउन, त्यसको सुरक्षा प्रदान गर्न र अनन्त जीवन उसको त छँदैछ। यसै संसारमा रहँदाखेरि पनि प्रभु उसको लागि सबै थोक हुनुहुनेछ।